टिनेज बहिनीहरूको आउँछ क्या मेसेज मलाई होइन, हतार छ दिदी एकदम आपत पऱ्यो मलाई भनेर, अनि म त के भयो भनेर मेसेज हेऱ्यो पढ्यो होइन, रिप्लाई गऱ्यो, गर्दाखेरि त म त यस्तो हुन्छ नि सदा सुरुमा त कसैलाई आपत पऱ्यो भने चाहिँ मरै आँट्यो कि भनेको जस्तो हुन्छ, कि अर्काले मार्न आँट्यो कि के गर्यो भनेर, अनि हतारमा त सोधिरहेको हुन्छ कि त्यसो सोचिरहेको छु भनेर, अनि होइन होइन पिसाब फेर्दाखेरि चाहिँ पोल्यो अनि त्यसपछि रगत आयो, महिनावारी हुने बेला भएको छैन के भएको होला, अथवा एकदम तल पिसाब फेर्ने ठाउँमा चिला आयो हुन्छ नि त्यो, अथवा यस्तो भयो सेतो पानी आयो यताउता भनेर भनिरहेको हुन्छन् क्या, अनि डक्टर कहाँ गरिदेखाउ नि त भनेर भन्यो भने म मलाई बुवा मम्मीलाई भन्न पनि डर लाग्छ भनेको छैन भनेर हुन्छ नि भनिरहेको हुन्छन्, हेर नानुहरू यस्तो हुन्छ, यो चाहिँ नि बेसिक हाइजिनमा पर्छ कि तिमीहरूले यो कुराहरू चाहिँ स्कुलमा पनि सिक्छौ होला सिक्न त होइन, आफूले आफ्नो एभ्री डे छ नि आफूलाई सफा गर्ने क्रममा चाहिँ नि आफ्नो सबै प्राइभेट पार्टहरू पनि सफा गर्नुपर्छ, पानीले सफा पानीले धुनुपर्छ, साबुन पानी चाहिँ सर्कल प्रयोग नगर्नु भन्छ, इरिटेसनहरू हुनसक्छ होइन, अनि कटुहरू लगाउँदाखेरि पनि चाहिँ कटनको सुतीको कटुहरू लाउनु जहाँ कि पानीहरू पसिनाहरू सोच्न सकिने खालको होइन, पोलिस्टरको लगायो भने चाहिँ नि बढी चिलाउने रोगहरू आउनसक्छ होइन, अनि अर्को एकदम कमन हुने भनेको चाहिँ इन्फेक्सन हुन्छ क्या, युटिआई भनेको पानी प्रशस्त खाने सफा राख्ने, अनि आफ्नो कपडाहरू चाहिँ सधैँ फेर्नुपर्छ क्या, भित्री कपडाहरू त सधैँ एभ्रिडे जस्तो मिल्छ भने फेर्नु होला धुनु होला घाममा सुकाउनु होला है कटुहरू, ताकि सूर्यको किरणले पनि किराहरू सेर्छ भने मार्छ होइन, अनि महिनावारीको फरक फरक टाइममा चाहिँ विभिन्न खालको पानी बग्नेहरू चाहिँ हुन्छ, अब अति नै धेरै आएको छ गनाउने खालको छ, अब दहीको जस्तो छोक्रा छोक्रा भएको छ चिलाउँछ माछा जस्तो को गनाउँछ यताउता भएको छ भने चाहिँ होइन, कतै इन्फेक्सन भयो कि कतै फङ्गल भन्छ कि इस्ट इन्फेक्सन पो भयो कि अथवा ब्याक्टेरियल पो भयो कि अथवा अरू केही पो भएको कि भनेर एकचोटि गाइनेकोलोजिस्टलाई देखाउनु होला, अनि कहिलेकाहीँ चाहिँ नि अब पिसामा रगत आउँछ भने चाहिँ कतै किडनीमा पत्थर पो अथवा ब्ल्याडरमा पत्थर पो भयो कि मूत्र थैलीमा होइन त्यो पनि भएको हुनसक्छ, एकचोटि चाहिँ नि पिसाबको जाँच गराउनु डक्टरलाई देखाउनु अनि त्यतिकै गएर ए युटिआई भएको होला भनेर एन्टिबायोटिक किनेर चाहिँ त्यसरी चाहिँ नखानु होला, एकचोटि गएर हाम्रोमा चलन चाहिँ त्यति धेरै आइसकेको छैन कि कहिले, अनि हाम्रो त सानो उमेरदेखि नै अझ हुन्छ नि सर्भाइकल पाठेघरको मुखको क्यान्सरको पनि स्क्रिनिङ गर्नुपर्ने हुनसक्छ होइन, आमाहरू कसैले हेर्नुभएको छ भने आफ्नो छोरीहरूलाई चाहिँ यो कुराहरू सम्झाउनु होला र कुरा गर्नु होला, कतै डक्टरकोमा जानुपर्छ कि एकचोटि देखाउन चाहिँ लानु होला, अनि तल सफा गर्नुपर्छ भन्ने चाहिँ नि कन्सेप्टै हुँदैन कतिको चाहिँ, तल पनि पानीले सधैँ नुहाउँदाखेरि सफा गरिन्छ नि धोइन्छ नि सादा त्यस्तो नै हुन्छ, अनि केटाहरूको पनि आइरहेको हुन्छ क्या चिलाउने अनि त्यसपछि सेतो पानी आउने अथवा त्यो सेतो सेतो त्यो लेग्राहरू बन्ने हुन्छ नि त्यो फङ्गल इन्फेक्सनहरू यिस्टहरू अथवा अब सक्खर अब त्यो त्यसको चाहिँ अर्को एपिसोडमा बनाउनु पर्ला केटाहरूकोलाई, तर केटीहरूकोलाई चाहिँ कृपया यो चाहिँ याद गर्नु होला है कतै इन्फेक्सन पो छ कि ट्रिटमेन्ट पो गर्नुपर्छ कि भनेर है त।